हामीले कुनै पनि चीजलाई हेर्ने दृष्टिकोण, हामीले जाने बुझे सुनेको सूचनाहरू संकलन गरेको या हामीले कुनै न्यूजहरू पढेको आधारमा कुनै पनि चीजलाई हेर्ने एउटा कंक्रीट दृष्टिकोण बनायो भने नयाँ कुरा, नयाँ टेक्नोलोजी, नयाँ प्रविधि र नयाँ अवसरको बारेमा जान्न बुझ्न सकिदैन। त्यसै कारणले आउनुस् एकचोटि तपाईँ हामीले जाने बुझेको कुराहरू त हामीसँग छँदैन छ नि, त्यसलाई एकैछिन ढोका बाहिर राखेर खुला विचारले के नयाँ चीज रहेछ त मेरो आज नियरेस्ट डियरेस्टले आज यति महत्त्वका साथमा मलाई यहाँ इन्भाइट गर्नुभएको छ भन्ने बसाइका साथमा, सोचका साथमा बसियो भने आजको बसाई अघि भिवन सरले भनिसक्नु भएको छ तपाईको जिन्दगीको लागि अत्यन्तै महत्त्वपूर्ण बसाई हुन सक्नेछ। र मेरो अनुरोध छ हामी यहाँनिर लगभग 35 देखि 40 मिनटको प्रेजेन्टेसन हुनेछ र म तपाईलाई एहसास गराउन चाहन्छु यो 35-40 मिनट तपाईको जिन्दगीबाट सधैँको लागि जानेछ। यो समय फेरि फर्केर तपाईको जिन्दगीमा आउने छैन। अर्जुन श्रेष्ठ जी तपाईले आफ्नो भिडियो म्युट गरिदिनु होला। हामी एउटा सभ्य सभामा छौं, कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा हामीले अलिकति बुझ्नुपर्छ, ध्यान दिनु होला। तपाई घरमा हुनुहुन्छ होला तर संसारभरिको एउटा सभ्य सभामा तपाई बसिरहनु भएको छ। यति भनिसकेपछि तपाईले बुझ्नु पनि होला। यो अरु साथीहरुलाई पनि यसबाट मेसेज जाओस्। हामीले भिडियो अन गर्दाखेरि म कस्तो पोस्टरमा हुनुपर्छ भन्ने कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ। एउटा सभ्य सभामा भएको कारणले गर्दाखेरि मैले यति कुरा भनिसके। पोस्टमा भएको साथीहरु क्यान यु प्लिज अलिकति अनप्रेजेन्टेबल भिडियोहरु तपाईले स्टप गर्न सक्नुहुन्छ? हुन्छ सर, हुन्छ। ओके, थ्यांक यू सो मच। फेरि पनि सबैलाई जाने तपाईलाई थाहा नभएको हुन सक्छ तपाईको भिडियो अन हुँदाखेरि तपाईका व्यक्तिगत गतिविधिहरू संसारभरि ब्रोडकास्ट भइरहेको हुन्छ र सभ्य सभामा हामी प्रस्तुतिको लागि लायक हुँदैनौं। त्यसकारणले ध्यान दिनु होला कृपया। एउटा हामी महत्त्वपूर्ण विषयवस्तु र प्रसंगतिर अगाडि बढौं। ओके, आउनुस् एउटा अत्यन्त सफल व्यक्तिको सन्देशबाट आजको बसाइलाई सुरु गरौँ। नेभर डिपेन्ड अन अ सिंगल सोर्स अफ इन्कम, मेक योर मनी वर्क फर यु टु क्रिएट अदर सोर्सेस। तपाई हामी मध्ये अधिकांश व्यक्तिहरू बिहानदेखि बेलुकासम्मको मेहनतबाट हामीले आय आर्जन गर्ने गर्छौं। त्यसबाट आय आर्जन गरेको जति गर्छौं त्यसबाट सर्टेन अमाउन्ट अफ मनी यदि हामीले कहीं इन्भेस्टमेन्ट गर्यौं भने एउटा दोस्रो आम्दानीको स्रोत हुन सक्छ भन्ने सन्देशका साथमा कसौं मेरो आज इन्टरनेट अलिकति इन्टरप्ट भइरहेको छ। सायद सुनिदिन्छ होला कोस्टको साथीहरुले त मलाई जानकारी गराउनु नै हुनेछ। म एकचोटी सुन्नुहुन्छ एकदम क्लियर छ। ओके, थ्यांक यू सो मच। ल यति भनिसकेपछि म अगाडि बढे। ओके, आजको समयमा जसले भोलिको अनुमान गरेर आज स्टेप चाल्न सक्छ नि ती व्यक्तिहरू सफल छन्। ध्यान दिनु होला है। फेरि पनि भोलिको कुरा, भोलि के हुन सक्छ भनेर अनुमान गरेर, हुन त भविष्य कसैले देख्न सक्दैन, अनुमान गरेर आज कदम चाल्न सक्ने व्यक्तिहरू नै अत्यधिक सफल छन्। तर भोलिको चीज अनुमान गर्नको लागि आजसम्मको विषय, आजसम्मको कुराहरूलाई एनालाइसिस गर्न जरुरी छ। आउनुस् हामी 2021 को जुलाईमा बसेर कुराकानी गर्दैछौँ। प्रविधिको कति छिटो विकास भयो यसको बारेमा चर्चा गरेर समय खर्च नगरौं। केही वर्ष पहिला पनि हामी फोन गर्न घण्टौं, इभन कति ठाउँमा त दिनौं हिडेर हामी फोन गर्नु पर्थ्यो भने आज तपाई र मेरो हातमा डिजिटल डिभाइसेस छ जसको मार्फतबाट संसारभरि रहेका यति धेरै मान्छेहरू लाइभ तपाईको चाहिँ भिडियोमा यसरी कन्फरेन्समा बसिरहेका छौं। मेरो कहाँ कुनामा रहेको कम्प्युटर तपाईको स्क्रिनमा देखिएको छ। यो प्रविधिको विकाससँगै व्यावसायिक क्षेत्रमा यो प्रविधिले कस्तो प्रभाव पारेको छ त यसलाई अलिकति थोरै एनालाइसिस गरौँ। हेर्नुस्, हामीले कुनै व्यापार बिजनेस सुरु गर्ने भन्दा बित्तिकै चोक बजारमा मान्छेको चहलपहल हुने ठाउँमा एउटा सटर, एउटा पसल राख्ने भन्ने सोच्छौं। तर अमेजन आज दुनियाँको सबैभन्दा ठूलो खुद्रा पसल हो, खुद्रा व्यापार हो जसको एउटा पनि कुनै फिजिकल स्टोर, भौतिक पसल छैन। उसले त इन्टरनेटमा एउटा सिस्टम बनायो, सामान बेच्ने मान्छेहरू पनि त्यही आएर जोडिन्छन्, सामान किन्ने पनि त्यही आएर जोडिन्छन्। सामान किन्ने र बेच्नेलाई इन्टरनेटमा जोडेर आज अमेजन संसारको सबैभन्दा ठूलो रिटेलर मात्र हैन, यसको मालिक जेफ बेजोस संसारको सबैभन्दा धनी दोस्रो व्यक्ति बनेको छ। केही समय पहिला त पहिलो नै थियो। उदाहरणको लागि नेपालमा पठाउ लिन सकिन्छ, उसले पनि इन्टरनेटमै पसल खोलेको छ। त्यस्तै यातायातका क्षेत्रमा हरेक क्षेत्रहरूमा आज तपाईको चोक बजारमा होइन इन्टरनेटमा पसल खोलेर मान्छेहरू मल्टी बिलियन डलरको कारोबार गरिरहेका छन्, कमाइरहेका छन् भने प्रविधिको विकास यहीँनिर आएर रोकेको छैन। प्रविधि एउटा नयाँ प्रविधिको झन्डै 1 दशक भन्दा लामो समय भइसक्यो विश्व बजारमा अभ्यास हुन थालेको छ। द्याट इज DeFi। DeFi आजको अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु। DeFi भनेको डिसेन्ट्रलाइज फाइनान्स हो र यसलाई बुझ्नको लागि हामीले पैसाको रूपलाई एक्चुअली बुझ्न पर्ने हुन्छ। आज तपाई र मैले प्रयोग गर्ने पैसाको रूप भनेको कागज हो। होइन सर, म त प्लास्टिकका कार्डहरू, मास्टर कार्ड, भिजा कार्ड, कुनै के कार्डहरू प्रयोग गर्छु, म त अनलाइन ब्याङ्किङहरू प्रयोग गर्न थालेको छु भन्ने लाग्छ होला कतिलाई। ती पैसा होइनन्, ती त पैसा प्रयोग गर्न बैंकले दिएका सुविधाहरू हुन्। पैसा भनेको त कागजकै हुन्छ।
हैन क्वाइन पनि हुन्छ हो केही समय पहिला कागजका पैसै थिएनन् त्यो बेला मान्छेले मेटलका क्वाइनहरू प्रयोग गर्ने गर्थे अझै पछाडी जाने हो भने मेटलका क्वाइनहरू पनि थिएनन् मान्छेले चाहिँ कुनै प्रिसियस मेटललाई मानकको रूपमा प्रयोग गर्थे भने अझै पछाडी जाने हो भने त मान्छेसँग त्यस्तो थिएन सभ्यताको विकास क्रममा मान्छेले वस्तुसँग वस्तु साटासाट गर्ने गर्दथे त्यसबाट त्यो सभ्यताबाट विकास हुँदै हुँदै आज हामी सारा सब चीज डिजिटली गर्ने भएका छौं धेरै कुराहरू डिजिटली हुन्छ हामीले चिठी लेख्नु पर्दैन त्यो कागज नै पुग्नु पर्थ्यो सन्देश पुर्याउनु पर्ने मान्छेलाई तर अहिले हामी डिजिटल डिभाइसेसबाट संसारभरि भएको मान्छेसँग टेक्स्ट मात्र हैन तपाईको अडियो भिडियोदेखि लिएर सारा सब चीज लाइभ गर्न सक्छौं हो अब पैसाको रूप पनि अब कागजबाट विकास भएर डिजिटलमा आइसकेको छ जसलाई क्रिप्टो करेन्सी भनिन्छ हो यो क्रिप्टो करेन्सी बुझ्नको लागि हामीले डिसेन्ट्रलाइज्ड फाइनान्स बुझ्न जरुरी छ डिसेन्ट्रलाइज भनेको विकेन्द्रीकृत यो विकेन्द्रीकरण भन्ने शब्द त हामी नेपाली जति कसलाई यसको मिनिङ थाहा होला र अनि फाइनान्स भनेको वित्तीय प्रणाली सामान्य कुरा तर दुईटालाई एकै ठाउँमा जोड्दाखेरि एउटा अनौठो सिस्टम बन्छ के हो इज द युज अफ टेक्नोलोजी एउटा प्रविधिको प्रयोग हो डिसेन्ट्रलाइज फाइनान्स भनेको अथवा विकेन्द्रीकृत वित्तीय प्रणाली भनेको मैले रिपिट गरेको छु यो महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि एउटा प्रविधिको प्रयोग हो के को लागि टु एलिमिनेट भनेको हटाउनु के को लागि हटाउनु युज अफ एनी थर्ड पार्टी टु म्यानेज एन्ड कन्ट्रोल द ट्रान्ज्याक्सन दुईजना व्यक्ति बीचमा भएको कारोबारमा तेस्रो पक्षको भूमिकालाई हटाउनुलाई यो विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ त्यसमा एउटा प्रविधिको प्रयोग हुन्छ के भन्छ यो भन्नु होला हो त आज तपाईको मान्छेहरु करोड मान्छेहरु विश्वमा माइग्रेट भएका छन् अर्काको देशमा गएर पैसा कमाउँछन् त्यो पैसा घरमा पठाउँदाखेरि बैंक वित्तीय संस्था मार्फतबाट पठाउँछन् घरमा आइसकेको पैसा ट्युसन फी या अरु विभिन्न कारणले बाहिर पठाउनु पर्यो भने फेरि बैंक वित्तीय संस्था मार्फतबाट पठाउनु पर्छ एक ठाउँबाट अर्को ठाउँमा कारोबार इभन अहिले त सानो सानो ग्रोसरी शपिङ गर्दाखेरि समेत हामीले मास्टर कार्ड भिसा कार्डबाट पेमेन्ट गर्छौं यसको मतलब बैंक त्यहाँनेर इन्भल्भ छ तर यो वित्तीय प्रणालीमा अब दुईजना व्यक्ति बीचको कारोबारमा कुनै बैंक वित्तीय संस्थाको आवश्यकता पर्दैन यो संसारमा एउटा कुनामा रहेको व्यक्तिले अर्को कुनै पनि कुनामा रहेको व्यक्तिसँग प्रत्यक्ष कारोबार गर्न सक्छ त्यसमा कुनै तेस्रो पक्षको भूमिका हुँदैन अनौठो लाग्छ हैन र हो यो ग्लोबली एक्सेसिबल यो संसारमा कहीं पनि चल्छ यो अत्यन्त पारदर्शी छ पारदर्शी इन द सेन्स यो एकचोटी रेकर्ड भइसकेपछि कुनै कसैले जस्तो तपाईको मेरो बीचमा कारोबार छ हामीले कागजको ढड्डामा लेख्यौं च्यातिन सक्छ मेटिन सक्छ हराउन सक्छ सफ्टवेयरमा रेकर्ड राखेको कुराहरु पनि एडिट हुन सक्छ डिलिट हुन सक्छ तर यसमा भएको कारोबार एकचोटी भएपछि त्यो सधैँभरि त्यो चाहिँ स्थायी रूपमा रहिरहन्छ यसको लागि ब्लकचेन टेक्नोलोजी बुझ्नु पर्ने हुन्छ है त यसमा छोटो कुराकानी गर्नेछु परमिसनलेस मैले कमाएको पैसा मेरो पैसा मैले कसैसँग पनि कारोबार गर्दाखेरि कसैसँग परमिसन लिनु पर्दैन नो ह्युमन इन्टरभेन्सन कुनै व्यक्तिले यसलाई चाहिँ छेडखानी गर्न सक्दैन हेराफेरी गर्न सक्दैन डिलिट एडिट गर्न सक्दैन के हो त त्यो टेक्नोलोजी यसको नाम हो ब्लकचेन बढी प्रयोग हुने शब्दहरु मध्ये अब यो ब्लकचेन भन्ने वर्ड पनि अत्यन्तै धेरै प्रयोग हुँदैछ यसलाई सम्झेर राख्नु होला नोट गरेर राख्नु होला ब्लकचेन टेक्नोलोजी दिस इज द 8th वन्डर आठौं आश्चर्य केलाई भनिन्छ आठौं आश्चर्य त्यस्तो चीजलाई आश्चर्यजनक भनिन्छ जहाँ मान्छेको सामान्य लजिकले भ्याउँदैन सामान्य के लजिकले भ्याउँदैन त्यसलाई भनिन्छ आश्चर्य हो यो यस्तो आश्चर्य हो जो ओपन डिस्ट्रिब्युटेड एउटा खुल्ला बही खाता हो बही खाता खुल्ला हुन्छ हुँदैन जसले कारोबारको रेकर्ड राखेको हुन्छ त्यसले सुरक्षित गरेर ताला चाबी लगाएर राखेको हुन्छ या सफ्टवेयरमा राखेको रेकर्डहरु पनि पुरा पासवर्डहरु लिएर विभिन्न सेक्युरिटी सिस्टमहरुले त्यसलाई राखिएको हुन्छ तर यो खुल्ला बही खाता हो जहाँ रेकर्ड राखिन्छ कस्तो रेकर्ड भने संसारमा कुनै पनि दुईजना व्यक्ति बीचमा भएको रेकर्ड राखिन्छ तर खुल्ला इन्टरनेटमा राखिन्छ के भन्छ हो त खुल्ला कुनै एउटा पर्टिकुलर मोबाइल फोनमा कम्प्युटरमा ल्यापटपमा सफ्टवेयरमा सर्भरमा मात्र त्यो रेकर्ड नबसिकन खुल्ला इन्टरनेटमा बस्छ त्यसै कारणले गर्दाखेरि आज यो भर पर्दो छ पारदर्शी छ र यो दिन दुगुना रात चौगुना यसको प्रयोगहरु बढ्दै गइरहेको छ तपाई हामीलाई थाहा छदैछ नि संसारमा जति पनि नयाँ प्रविधिको विकास हुन्छ त्यसमा मान्छेहरुले व्यवसाय गर्नुपर्ने हुन्छ गर्छन् किनकि त्यो टेक्नोलोजी भनेको त सजिलोको लागि बन्ने चीज हो कुनै बेला कसैले हवाई जहाजको आविष्कार गरे त्यसबाट यात्रा गर्न सजिलो भयो आज मल्टी ट्रिलियन डलरको कारोबार हुन्छ त्यसमा हामी सबैजना थाहा छदैछ तर सुरुमा राइट ब्रदर्सले बनाउँदाखेरि त प्यासेन्जरहरु त्यसमा बस्छन् भन्ने त कल्पना गरेको थिएन होला हो त्यस्तै यो 2009 मा तपाईको चाहिँ यो प्रयोगमा आइसकेपछि ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सी अनि डिसेन्ट्रलाइज फाइनान्स अन्तर्गत रहेर विश्वमा आज ट्रिलियन्स अफ डलर बिलियन हैन भनेको छैन है मैले ट्रिलियन भनेको छु ट्रिलियन्स अफ डलरको कारोबार हुन थालिसकेको छ आउनुस् यसको कारोबार के कसरी हुन्छ त्यसको बारेमा बुझौँला त्यो भन्दा पहिला रोशन सरको ठुल्दाई अथवा नेपालको एकमात्र डलर बिलियनियर विनोद चौधरीको एउटा महत्त्वपूर्ण सन्देशका साथ सुनौ यो सन्देश जसले बुझ्नु भयो सायद आजबाट प्याराडाइम शिफ्ट हुन सक्छ चेन्ज हुन सक्छ बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी के भन्छ ग्लोबल डिजिटल इकोनोमीमा हिस्सा लिनको लागि तपाईको हातमा भएको इन्टरनेट जोडिएको स्मार्टफोनबाट सम्भव छ
त्यसबाट जोडिनु पर्ने हुन्छ। यदि जोडिएनौँ भने हामी ग्लोबल सिटिजनबाट आइसोलेटेड हुन्छौँ। आइसोलेसन भन्ने शब्दको मिनिङ कसले बुझ्दैन आजभोलि? छुट्टिएर बस्नु, छुट्टिनु, हिपोक्रेट्स हुनु हो। त्यसकारणले आज हामी डिजिटल इकोनोमीमा, ग्लोबल डिजिटल इकोनोमीमा जोडिनुपर्छ भन्ने अत्यन्त महत्त्वपूर्ण सन्देश विनोद चौधरी सरको सम्मानका साथ सम्झिँदै अगाडि बढौँ। हामीले यो डिसेन्ट्रलाइज फाइनान्समा के कसरी व्यवसाय गरेका छन्, गर्न सकिन्छ भन्ने विषयमा चर्चा गरौँ। तपाईहरुलाई थाहा छँदैछ विभिन्न किसिमका क्षेत्रमा व्यवसाय गर्ने विभिन्न किसिमका कम्पनीजहरू, संस्थान, व्यावसायिक घरानाहरू हुने गर्दछन्, तर सबै पहिलो देखिने चीजहरू सुन हुँदैनन्। हामी आज एउटा यस्तो कम्पनीको बारेमा कुरा गर्दैछौँ जो आजभन्दा झन्डै 7 वर्ष पहिलादेखि नै विश्व बजारमा अत्यन्त प्रभावका साथमा काम गरिरहेको छ। आउनुस् यो कम्पनी कस्तो, यसको बारेमा बुझौँ। डाइरेक्टली इनडाइरेक्टली ब्याक्ड एन्ड सपोर्टेड, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट गरिएको छ, मिलेर काम गरेको छ। कोसँग भन्दाखेरि विश्वका विभिन्न सरकारहरूसँग मिलेर काम गरेको छ र यसका सञ्चालकहरू अलरेडी मल्टी बिलियनर्स, अरबपतिहरू हुन्। अरबपति भनेको त्यो व्यक्ति हो जसको आर्थिक हैसियत विनोद चौधरी या त्योभन्दा ठुलो हुने गर्दछ। पब्लिक कम्पनीजहरूसँग मिलेर काम गरेको छ। टप विश्वविद्यालयले नै यससँग सहकार्य गरिरहेका छन् भने यसको रिसर्च टिममा कम्प्युटर साइन्टिस्ट र पिएचडी डक्टर्सहरूले काम गर्ने गर्दछन्। आउनुहोस् के हो त यो कम्पनीको नाम बुझौँ। एकचोटि म तपाईका आउन चाहन्छु। लिसनर्स आर अलवेज इम्पोर्टेन्ट देन स्पिकर्स। सुन्ने व्यक्ति बोल्ने व्यक्ति भन्दा जहिले पनि महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईले मलाई सुन्नु भएको छ कि छैन, स्क्रिनमा देखिएको छ कि छैन, तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि मलाई जानकारी गराइदिनु होला। आफ्नो माइक अनम्युट गरेर। आर वी अल टुगेदर? Yes, sir. Yes, sir. We all are together. Yes, sir. Yes. Very good. Yes. Okay, thank you so much. Wow. Yes. Thank you so much. तपाईहरुको उत्साहले मेरो अलिकति जिम्मेवारी अझ बढाए कि मैले विषयवस्तुलाई अझै क्लियर बनाउन सक्नुपर्छ भन्ने। थ्यांक यू सो मच। तपाईहरु एक्साइटिङ अडियन्स हुनुहुन्छ। अगाडि बढौं। यो कम्पनीको नाम हो हाइपरटेक ग्रुप। कुनै पनि कम्पनी भन्दा बित्तिकै त्यो कुनै न कुनै जुरिडिक्सन अथवा त्यो कुनै न कुनै न्यायिक संरचनाबाटै जन्मेको हुनुपर्छ अथवा त्यसको मातहतमै हुनुपर्छ। आजको डिजिटल दुनियाँमा फेसबुकको कुरा गर्यो भने कहाँ छ त फेसबुक? अमेरिकाबाट सञ्चालित हुन्छ। गुगलको कुरा, गुगल र फेसबुक बिना त हाम्रो 24 घण्टाको दिन चल्दैन नि, होइन र? कहाँबाट चल्छ त त्यो? अमेरिकाबाट चल्छ। हो यस्तै यो कम्पनी पनि अस्ट्रेलियाको मेलबर्नमा यसको कर्पोरेट हेड अफिस छ। त्यहाँबाट सञ्चालित हुने कम्पनी हो, अस्ट्रेलियन कम्पनी, यसरी बुझ्न सकिन्छ। भने सांघाई र हङकङबाट यसका अपरेसनहरू सञ्चालित हुने गर्दछन्। आउनुस् अगाडि बढौं। यति भनिसकेपछि यहाँनिर मैले अर्को कुरा जोड्नु पर्ने हुन्छ। यसको कर्पोरेट हेड अफिस सारा संसारभरि को लागि हेर्ने हेड अफिस चाहिँ दुबईमा शिफ्ट हुँदैछ। किनभने दुबई अथवा युनाइटेड अरब इमिरेट्स भनेको टेक्नोलोजी फ्रेन्डली एउटा कन्ट्री हो। यो जुन नयाँ प्रविधिको हामी कुराकानी गर्दैछौँ यसमा अत्यन्त फेभरेबल छ र संसारका धेरै ठुला कम्पनीहरू दुबईबाट सञ्चालित हुने गर्दछन्, शिफ्ट हुँदैछ। कुनै पनि कम्पनीको बारेमा त्यससँग जोडिएको व्यक्तिले त पक्कै राम्रै कुरा गर्छ होला, तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा त सम्बन्धित क्षेत्रका आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आउनुस् यो कम्पनीको बारेमा अस्ट्रेलियाको एउटा सरकारी साइन्टिफिक रिसर्च सेन्टरले के भन्छ त्यसको बारेमा बुझौँ है त। सिस्रो CSIRO भनेको हाम्रो नेपालको एउटा सरकारी साइन्टिफिक रिसर्च सेन्टर छ जसको नाम हो नास्ट। पहिला रोनास्ट भनिन्थ्यो, होइन र? हो। त्यस्तै अमेरिकाको नासा भनेको त संसारको सबैभन्दा ठुलो साइन्टिफिक रिसर्च सेन्टर हो। यो अस्ट्रेलियाको सरकारी साइन्टिफिक रिसर्च सेन्टर पनि विश्वको 5औं 6औं ठुलोमा पर्छ। यसले आफ्नो आधिकारिक वेबसाइटमा यो कम्पनीको बारेमा यो कम्पनीको प्रोजेक्ट र प्रोडक्टहरूलाई यसले चाहिँ अथोराइज्ड गरेको छ, अटेस्टेड गरेको छ, प्याटेन्टेड गरेको छ। हेर्न सक्नुहुन्छ। HCAS will be incorporating the protocol into its one system transforming its existing cryptocurrency। यो एउटा क्रिप्टोकरेन्सी हो, डिजिटल करेन्सीको प्रोटोकल हो। हाइपरक्याश भन्ने यसको नाम हो। into one that is both quantum safe and privacy protecting। कम्प्युटर क्षेत्रका धेरै व्यक्तिहरूलाई क्वान्टम कम्प्युटरको बारेमा जानकारी हुन सक्छ, नभए पनि म तपाईहरुलाई शेयर गरिदिन्छु। क्वान्टम कम्प्युटर भनेको त्यो कम्प्युटर हो जुन अहिले अस्तित्वमा छैन। मैले कतै के थिचे? ओके, माफ गर्नु होला, यहाँ अलिकति कता थिचेछु मैले। ओके, क्वान्टम कम्प्युटर भनेको त्यस्तो कम्प्युटर हो जुन 2025-26 मा मात्रै आउने छ र त्यसको पावर भनेको आज तपाईहरु मैले कुराकानी गर्दाखेरि यो विश्वमा जति पनि कम्प्युटर छन् ती सबै कम्प्युटरको पावर जोड्दाखेरि कति हुन्छ त्यसलाई एउटा कम्प्युटरले जित्नेछ। हो त्यस्तो त्यो बेला बन्ने क्वान्टम कम्प्युटरले समेत ह्याक गर्न नसक्ने, बिट गर्न नसक्ने गरी यो यसले डेभलप गरेको एउटा क्रिप्टो प्रोटोकललाई
अस्ट्रेलियाको साइन्टिफिक रिसर्च सेन्टरले समेत अप्रुभ गरिसकेको कुरा हामीले देखिसक्यौँ। यो यहाँनिर प्रेजेन्टेसनमा देखाइयो कुरा आधिकारिक र भरपर्दो हो कि होइन भनेर छुट्याउने खुट्याउने काम तपाईको नै। यसका रेफरेन्स म्याटेरियल्सहरू हामी तपाईलाई प्रोभाइड गर्ने नै छौँ, जसको मार्फतबाट आउनुभएको छ उहाँको मार्फतबाट पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अरू के कस्ता गभर्नमेन्ट रिलेसनहरू छन् त झलकहरू मात्र हेरौँ है त। या केही पिक्चरहरू मैले राखेको छु। पहिलो पिक्चर हेर्न सक्नुहुन्छ, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ्स है हस्ताक्षर गर्दैछ सम्झौता पत्रमा अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन भनेको त्यहाँको एउटा सरकारी निकाय हो लगानी सम्बन्धी काम गर्ने, जस्तो नेपालमा लगानी बोर्ड भन्ने एउटा सरकारी निकाय छ। त्यस्तै रसियाको सरकारी ब्याङ्कसँग मिलेर काम गर्दैछ, इन्डोनेसियन सरकारसँग काम गर्दैछ, पाकिस्तानको सरकारसँग काम गर्दैछ, मोन्टिनेग्रोको सरकारसँग काम गर्दैछ, स्विजरल्यान्डको सरकारसँग मिलेर काम गर्दैछ, अरू ब्याङ्कक थाइल्यान्डको सरकारसँग मिलेर काम गर्दैछ, चाइना अस्ट्रेलिया आदि इत्यादि थुप्रै दुबई गभर्नमेन्टसँग र मलेसियन गभर्नमेन्टसँग पनि मिलेर बिलियन्स अफ डलरका प्रोजेक्टहरू डिल हुँदैछन्, काम अगाडि बढ्दैछ भने त दुबईमा यसले ठुलो माइनिङ सोलर माइनिङ फार्म पनि इस्टाब्लिस गर्ने कामको प्रक्रिया त अगाडि बढाइ नै सकेको छ। यो स्विजरल्यान्डको राष्ट्रपतिसँग भएको कुरा अलिकति महत्त्वपूर्ण छ। तपाईँ हामी नेपालीले त यो सन्देश लिनै पर्छ। यो पिक्चरमा देखिएको स्यामली भन्ने व्यक्ति यो कम्पनीको फाउन्डर हो। बीचमा देखिएको व्यक्ति प्रेसिडेन्ट अफ स्विजरल्यान्ड। कति विकसित देश हो स्विजरल्यान्ड? हामी नेपालले त प्राय स्विजरल्यान्डकै शब्द बढी प्रयोग गर्ने गर्छौँ। कति विकसित देश छ? डिस्कसिङ द ग्लोबल इफोर्ट्स मेड बाय द ब्लकचेन सेन्टर टु एजुकेट द पब्लिक एन्ड ब्लकचेन टेक्नोलोजी अबाउट ब्लकचेन। आहा, कति महत्त्वपूर्ण सन्देश। स्विजरल्यान्ड जस्तो विकसित देशको राष्ट्रपति जस्तो सबैभन्दा उपल्लो तहको मान्छेले आफ्ना देशका जनतालाई ब्लकचेन टेक्नोलोजीको बारेमा सिकाउनको लागि यो कम्पनीको सञ्चालक स्याम लीको कुरा सुन्दैछन्, ब्रिफिङ सुन्दैछन्। यो ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण होला त? के विकसित देशका व्यक्तिले जनताहरूले मात्रै सिक्नुपर्ने भन्ने छ? हामी नेपालीले सिक्नु पर्दैन? यस, त्यसैले त हामीले जाने बुझेको कुराहरू यहाँ सेयर गरिरहेका छौँ। यो टेक्नोलोजीलाई बेलैमा तपाईँ हामीले पनि नेपाली भाषामा जानौँ, सिकौँ, बुझौँ र विश्वका अरू मान्छेहरूसँग हामी आफ्नो प्रतिस्पर्धी क्षमतालाई विकास गरौँ। त्यसैले हामी सेयर गर्दैछौँ हो। अनि आफ्ना जनतालाई सिकाउँदै त छन् अनि स्यामलीको कुरा सुन्दैछन् भने स्यामली त ब्लकचेनको बारेमा पक्कै पनि केही नाम कमाएकै व्यक्ति होलान्, प्रभावकारी नै व्यक्ति होलान्, होइन र? त्यति सन्देश त हामीले बुझ्न सकिया छौँ। चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरेको छ। सिस्टरको कुरा मैले गरिसकेँ, अगाडि बढौँ। यो कम्पनीका बारेमा केही भिडियोहरू सामग्रीहरू यहाँ छन्। यो भिडियोमा मैले समय खर्च गरिनँ। यी सबै भिडियोहरू तपाईले ओपन इन्टरनेटमा पनि प्राप्त गर्न सक्नुहुन्छ भने तपाईलाई रिफर गर्ने व्यक्ति, इन्भाइट गर्ने व्यक्तिको मार्फतबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् यो कम्पनीको फाउन्डर राइन्जुको बारेमा कुरा गरौँ। सेल्फ मेड मल्टिबिलियनियर, सेल्फ मेड, आफै बनेको, बाउबाजेको सम्पत्तिबाट होइन। कसरी भने जुन टेक्नोलोजीको हामीले कुरा गर्यौँ त्यो टेक्नोलोजी जतिबाट बेलाबाट अभ्यास हुन सुरु भयो विश्व बजारमा, त्यति बेलादेखि सानो सानो लगानी गर्दै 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 आज अरबौँपतिका मालिक छन्। चाइनामा त यिनलाई मार्सियन भन्दा रहेछन्, मङ्गल ग्रहबाट आएको होस् त भन्छन् रे। विलक्षण प्रतिभाको कारणले गर्दाखेरि, उनको भिजन र मिसनले गर्दाखेरि यी त्यस्ता व्यक्ति हुन्। आज यिनी यो इन्डस्ट्रीमा एन्जल इन्भेस्टरको रूपमा ख्याति प्राप्त गरेका छन्। के हो एन्जल इन्भेस्टर? त्यो व्यक्ति हो जोसँग मनज्ञ पैसा छ र उसले आफ्नो पैसालाई विभिन्न प्रोफिटेबल प्रोजेक्टहरूमा इन्भेस्ट गर्छ र आम्दानी इन्जोय गर्छ। त्यस्ता व्यक्ति कस्तो ठाउँमा यिनको लगानी छ त? जिज्ञासा हुन सक्छ। सयौं प्रोजेक्टमा लगानी छ। सबैको चर्चा म गर्न सक्दिनँ यहाँ। एउटा उदाहरणको रूपमा बाइनान्सको नाम लिन चाहन्छु। बाइनान्स एउटा यस्तो अनलाइन एउटा एक्सचेन्ज हो, एउटा ट्रेडिङ प्लेटफर्म हो, अनलाइन एउटा सिस्टम हो जसले एक दिनमा, मन थामेर सुन्नु होला, 20, 25, 30 बिलियन डलरको कारोबार गर्छ एक दिनमा। मैले बोल्दिएँ, तपाईले सुन्नुभयो, हराउँछ होइन, टिपेर राख्नु होला। एकछिनपछि गुगललाई गएर सोध्नु होला। एउटा मान्छेले जुमको प्रेजेन्टेसनमा यस्तो भन्दै थियो, के रहेछ भनेर सोध्नु होला गुगललाई, इन्टरनेटमा सर्फिङ गर्नु होला, खोज्नु होला के हो बाइनान्स, उनीहरूले भन्नेछन्। एक दिनमा 20, 25, 30 बिलियन डलरको काम गर्छ हो। यो लगायत यस्ता थुप्रै अरू मल्टी बिलियन डलरको कारोबार गर्ने प्रोजेक्टमा लगानी गरेका व्यक्ति हुन् राइन्जु। इनको हैसियत डोनाल्ड ट्रम्पसँग यस्तो थम्सअप गरेको फोटो खिचेका छन्, कुनै तपाईको सेलिब्रिटीसँग काँध जोडेर फोटो खिचे जस्तो पक्कै पनि होइन। अमेरिकन राष्ट्रपतिसँग एउटा सिरियस डिस्कसन नै होला, त्यो लेभलमा यिनले आफ्नो हैसियत राख्ने गर्दछन्। संसारका जति पनि ठुला मिडिया हाउस छन्, यिनीहरूले बोलेका कुरा महत्त्वका साथमा कभर गरिन्छ भने ठुला मिडिया हाउसहरूले यिनको कुरा सुनेर ब्रोडकास्ट गर्नको लागि रेड कार्पेट वेलकम गर्छन्। चिफ स्पिकर, चिफ गेस्टको रूपमा इन्भाइट गरिन्छ। त्यस्तै यो कम्पनीका अर्का फाउन्डर स्यामली अघि जो राष्ट्रपतिलाई ब्रिफिङ गर्दै थिए, ब्लकचेन एक्सपर्ट हुने नि। के हो एक्सपर्ट भनेको? विज्ञ व्यक्ति। सबै विज्ञ भन्ने शब्द एकदम गरुङ्गो छ है। जोसँग सम्बन्धित क्षेत्रको अथाह नलेज छ। नलेज मात्र भएर पुग्दैन, त्यसमा अभ्यास छ, त्यो व्यक्तिलाई भनिन्छ विज्ञ। यी यस्ता विज्ञ हुन् जसको कुरा
CNN, BBC, फोर्ब्स, ब्लुमबर्ग जस्ता विश्वका ठूला आर्थिक क्षेत्रका मिडिया हाउसेसहरूले महत्त्वका साथमा सुन्ने र सुनाउने काम गर्दछन् भने अमेजन प्राइममा त यिनको डकुमेन्ट्री नै छ। अमेजन प्राइमको पेड भर्सनमा यिनको डकुमेन्ट्री हेर्न सकिन्छ। डकुमेन्ट्री कस्तो व्यक्तिको बारेमा भन्छ तपाईलाई थाहा छ। त्यति मात्र कहाँ हो र युनाइटेड नेसन्स वर्ल्ड इकोनोमिक फोरम जस्ता विश्वका ठूला औपचारिक निकायहरूमा समेत यिनले ब्लकचेन टेक्नोलोजीको बारेमा ब्रिफिङ गर्ने गर्दछन्, उनलाई त्यहाँ बोलाइन्छ। माइक्रोसफ्टको यहाँ मेन्सन गरिएको छ। माइक्रोसफ्टको बारेमा नसुन्ने को छ आज? माइक्रोसफ्ट 20औं वर्षदेखि सफ्टवेयरको दुनियाँमा टेक्नोलोजीको दुनियाँमा एक छत्र राज गरेको कम्पनी हो। माइक्रोसफ्टले समेत महत्त्वका साथमा यिनको कुरा सुन्ने गर्दछ। आउनुहोस्, ग्लोबल इज द लार्जेस्ट बिटकोइन माइनिङ कम्पनी। अब बिटकोइन नबुझ्ने व्यक्तिहरूलाई यो कुरा अनौठो लाग्न सक्छ, बुझ्दै गर्नु होला। म केही तथ्याङ्क तपाईलाई राखिदिन्छु। एउटा बिटकोइनको प्राइस $32,000 वरिपरि छ आज। 31-32 हजार $। एउटा बिटकोइन एक दिनमा 24 घण्टामा 900 वटा बिटकोइन बन्छ। कतिवटा? 900 वटा। 900 भन्दा बढी यो संसारका कुनै पनि शक्तिले मेहनत गरे भने पनि बन्दैन। 2017 मा 1800 बन्थ्यो एक दिनमा, त्योभन्दा पहिला 3600 बन्थ्यो, त्योभन्दा पहिला 5400 बन्थ्यो एक दिनमा, त्योभन्दा बढी बन्दैन थियो। अब केही समयपछि 450 मात्र बन्छ एक दिनमा। हो त्यो बिटकोइन सबैभन्दा बढी बिटकोइन आफ्नो पोल्टामा पार्ने कम्पनीहरूले विश्वकै सोच्नुस् कति बिटकोइन बनाएर राखेको होला, बसेको होला। बुझ्नेलाई इशारा काफी छ। Company also runs Australia's largest Bitcoin अस्ट्रेलियाको चाहिँ सबैभन्दा ठुलो ट्रेडिङ, विश्वकै सबैभन्दा ठुलो माइनिङ, अस्ट्रेलियाको सबैभन्दा ठुलो ट्रेडिङ। ब्लकचेन ग्लोबल भनेको यो हाइपरटेक ग्रुपको एउटा विङ हो, एउटा अङ्गा हो, शाखा हो। बुझिसकेपछि अगाडि बढौँ। यी दुईजना व्यक्ति मात्र होइन, सयौं व्यक्तिहरू छन्। सबैको बारेमा कुरा गरी साध्य छैन यहाँनिर। आउनु, डाक्टर जोसेफ ल्यूलाई त सम्झिनै पर्छ। यिनलाई मोनेरो भन्ने एउटा क्वाइन क्रिप्टो प्रोटोकल छ, यसको गड फादरको रूपमा चिनिन्छ। यिनलाई गड फादर किनभने त्यो क्वाइन यिनले बनाएका हुन्। $0.5 बाट सुरुवात भएको आज $200 भन्दा बढी त्यसको मूल्य छ। सानो पैसा लगानी गर्ने व्यक्तिहरूले पनि अत्यधिक मुनाफा गरेका छन् र त्यो क्रिप्टो इन्डस्ट्रीमै त्यो अत्यन्त एउटा सफल र आधुनिक टेक्नोलोजीमा बेस्ड बनेको छ। यिनै व्यक्ति हुन् जसले 2025-26 मा आउने क्वान्टम कम्प्युटरले पनि ह्याक गर्न नसक्ने हाइपर क्याश एज क्याश भन्ने प्रोटोकलको चिफ साइन्टिस्टको रूपमा काम गरिरहेका छन्, जुन अलरेडी ओपन मार्केटमा आइसकेको छ। त्यति मात्र कहाँ हो र उनले विश्वविद्यालयमा बसेर गरेको डिस्कसनको छोटो झलक हेरिहाल्नु होला। अनि रिसर्च एन्ड डेभलपमेन्ट एउटा कर्पोरेट हाउसमा कति महत्त्व हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। यो कम्पनीको रिसर्च कमिटीमा काम गर्ने व्यक्तिहरू सबै जति देख्दै हुनुहुन्छ यहाँ मेरो स्क्रिनमा, यी सबै तपाईको स्क्रिनमा भनौँ है त, यिनीहरू पीएचडी डक्टर्सहरू हुन्। यिनीहरू युनिभर्सिटीका प्रोफेसर, असिस्टेन्ट प्रोफेसर्सहरू हुन्। यस्ता व्यक्तिहरूले काम गर्छन्। यति गरिसकेपछि फेरि म एउटा कुरा दोहोऱ्याउन चाहन्छु। अहिले डिजिटल दुनिया छ, सबैको हातमा तपाईको चाहिँ सबैको हातमा इन्टरनेट जोडिएको छ। मान्छे सबैको रिचमा छन्, टचमा छन्। अनि विभिन्न किसिमका रङ्गी बिरङ्गी तपाईको चाहिँ त्यहाँनिर योजनाहरू लिएर आउँछन्, रङ्गी बिरङ्गी रोड म्यापहरू देखाउँछन्। तपाईले आज यति पैसा राख्नुभयो भने यो चाहिँ यो यति मूल्य बढ्छ, त्यति मूल्य बढ्छ, आदि हुन्छ, इत्यादि हुन्छ, अनेक किसिमका। मैले सबैलाई गलत भनेको छैन, तर ढोका खोलिसकेपछि सफा पनि आउँछ, फोहोर पनि आउन सक्छ, हैन र? त्यो बुझ्नुपर्छ हामीले। बजार धेरै वेबसाइट मात्र बना, वेबसाइटको पछाडि को व्यक्ति छ नै थाहा छैन, त्यस्ता धेरै चीजहरू देखिन्छ। त्यसै कारणले हामीले यहाँ यति महत्त्वका साथमा यसको चर्चा गरेका छौँ। यो कम्पनी कुनै वेबसाइट मात्र बनाएर कुनै कुनाबाट आएको कम्पनी होइन। 2014-15 मा हन्ड्रेड्स अफ मिलियन्स अफ डलर लगानी गरेर आजसम्म विश्वमा आफूलाई स्थापित गरेर राष्ट्रपति डोनाल्ड ट्रम्प लगायत रसियाको सरकारी बैंक लगायत विभिन्न त्यो लेभलसम्म काम गरिसकेका कम्पनीले खोलेको एउटा कम्पनी हो, सञ्चालन गरेको कम्पनी हो। ब्लकचेन ग्लोबल $300 मिलियन भन्दा पहिला बढीबाट लगानी भएको 2014 मै। 2015 मा कोलिन स्टार जुन $400 मिलियन भन्दा बढीबाट, एचकास, BW.com लगायत थुप्रै यिनीहरूले आफूलाई विश्व बजारमा स्थापित गरिसकेका छन्। धेरै चर्चा मैले गरिन र यिनीहरूले आफैले सञ्चालन गरेका, अरूसँग मिलेर काम गरेका र यिनीहरूले लगानी मात्रै गरेका कम्पनीहरू, प्रोजेक्टहरू त 300 भन्दा बढी छन्। कतिको बारेमा यहाँ चर्चा गर्नु। अब यति भन्दै अगाडि बढौँ। नमुनाको रूपमा एउटा सोलर सिस्टम मैले यहाँ तपाईलाई देखाएको छु कि यसले, यो कम्पनीले डिसेन्ट्रलाइज फाइनान्स, मैले धेरैचोटि रिपिट गरेको छु यो शब्द किनकि विशेष प्रसङ्ग नै यही हो। डिसेन्ट्रलाइज फाइनान्स, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सी, यी एक आपसमा रिलेटेड कुरा हो।
यो एउटा इन्डस्ट्री उद्योग हो, नयाँ उद्योग। यो उद्योगको कम्प्लिट इकोसिस्टममा काम गर्छ। भनेको यी चीजहरूले कहाँ असर पार्छ, कहाँ प्रभाव पार्छ, कहाँ फाइदा पुर्याउँछ, त्यो सबै क्षेत्रमा काम गर्छन्। इक्जाम्पलको लागि कुखुरा पाल्यौं, कुखुरालाई चाहिने दाना पनि उत्पादन गर्यौं, दानालाई चाहिने अनाज पनि हामी खेती गर्छौं, त्यो अनाजलाई चाहिने मलबिउ पनि हामी आफै उत्पादन गर्छौं, उत्पादित कुखुराहरूलाई प्रशोधन पनि आफै गर्छौं, अनि प्रशोधित कुखुरालाई हामीले आफ्नै आउटलेट राखेर बजारीकरण गर्ने बेच्ने काम पनि गर्छौं। कुखुरा पालन सम्बन्धी हामीले शिक्षा दिने एउटा इन्स्टिट्युट पनि खोलेका छौं भने हामी भन्न सक्छौं हामी पोल्ट्री फार्मको कम्प्लिट इकोसिस्टममा काम गर्छौं। जसलाई जे चाहियो भने पनि हामीलाई सम्झिनुला भनेको जस्तै यिनीहरूले त्यो क्षेत्रमा काम गर्ने गर्दछन्। यति भनिसकेपछि अगाडि बढौं। अब हेर्नुस्, मोनास एन्ड कोलिन स्टार भनेको यो कम्पनीको एउटा विङ हो। साइन $multi-million एग्रिमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टोकरेन्सी। कुरा बुझिहाल्नु भयो? त्यस्तै अब यति कुराकानी गरिसकेपछि हामीले के बुझौँ त यत्रो लामो डिस्कसनमा? यो कम्पनी टेक्नोलोजीमा ट्यालेन्ट पर लगानीमा त यिनीहरू सक्षम छन्। अब यो कम्पनी एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ। किन कम्युनिटी डेभलपमेन्ट प्रोग्राम? ध्यान दिनुहोस् है। तपाईको पकेटमा कति पैसा छ अहिले? जति पैसा छ त्यो अनुसारको तपाईको एउटा माइन्डसेट छ कि मैले यति भ्यालु बोकेको छु भनेर, हैन? त्यो कागज हामीलाई भोक लाग्यो, त्यो खाने होइन नि त। जसले खाना जोसँग हामीले किन्छौं त्यसले त्यो कागजलाई भ्यालु दिन्छ। त्यो कागज पैसा त्यो लगाउने त होइन नि, तर कपडा जोसँग किन्छौं हामीले त्यसले त्यो कागजको पैसालाई भ्यालु दिन्छ। त्यसकारणले पैसा भन्दा बित्तिकै कति धेरै मान्छेले भ्यालु दिन्छ त्यसमा महत्व राख्छ। यानी यो कम्पनी अलरेडी विश्व बजारमा यति यसको चाहिँ स्थायित्व भइसकेको छ, प्रभाव भइसकेको छ भने यो त नितान्त क्रिप्टोकरेन्सी भनेको त पैसा हो, डिजिटल करेन्सी हो। यसलाई जति धेरै व्यक्तिहरूले चिन्छन्, जान्छन्, बुझ्छन्, प्रयोग गर्छन्, यसलाई महत्व दिन्छन्, त्यति यसको चाहिँ भ्यालु बढ्दै जाने भएको कारणले गर्दाखेरि यो कम्पनी अब एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ आजभन्दा झन्डै 1.5-2 वर्ष अगाडिदेखि। तर कुनै पनि कम्पनीको संस्थाको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा म किन जोडिने? मेरो इन्ट्रेस्ट पूरा हुन्छ कि हुँदैन, मलाई बेनिफिट हुन्छ कि हुँदैन, त्यो हेरेरै मैले बुझ्ने हो नि, हैन र? आउनुस् त्यतातिर जाउँ। त्यो भन्दा पहिला यो कतिको भरपर्दो छ, यो टेक्नोलोजी के हो भनेर हामीले जान्न बुझ्न जरुरी थियो। यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको आकर्षण के हो भन्दाखेरि द वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड ल्युक्रेटिभ प्यासिभ इन्कम। यसमा आबद्ध भएको मेम्बरले चाहिँ एउटा प्यासिभ इन्कम, निष्क्रिय आम्दानी प्राप्त गर्छ। भने निष्क्रिय आम्दानी भनेको सक्रिय हुनु नपर्ने आम्दानी। जस्तो हामीले बिहानदेखि बेलुकासम्म मेहनत गर्छौं, जागिर खान्छौं, व्यापार गर्छौं, के गर्छौं अनि आम्दानी गर्छौं, द्याट इज एक्टिभ इन्कम। तर हामी सुत्यौं, हामीले काम गरेनौं, कहीँबाट पैसा आएर छ, द्याट इज प्यासिभ। कति मजा आउँछ होला हेर्नुहोस् त। हामी मध्ये कतिले जागिर गरेर कति पैसा कमाउँछौँ? यदि जानु नपर्ने पैसा चाहिँ त्यति आइराख्नु पर्ने, कति इन्जोय गरिन्थ्यो होला आफ्नो लाइफ आफ्नो तरिकाले, हैन र? हामीले पसल गर्छौँ, व्यापार गर्छौँ, बिहानदेखि बेलुकासम्म हामीले काम गर्छौँ, यदि काम नगरिकन त्यतिकै पैसा आउँथ्यो भने कति मजा आउँथ्यो होला, हैन र? यस प्यासिभ जो व्यक्तिले साँच्चैकै जिन्दगी जिउन चाहन्छ नि त्यो प्यासिभ इन्कम गर्ने व्यक्तिहरूले जिएका हुँदो रहेछन्। मैले फेरि लामो सङ्घर्षबाट बुझ्दैछु, सिक्दैछु, सेयर गर्दैछु तपाईहरुसँग। आउनुहोस् अगाडि बढौँ। म सिधै तपाईलाई लिएर जान्छु यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा कसरी जोड्न सकिन्छ। त्यो भन्दा पहिला म तपाईलाई भनिहालौं, यसले फेरि फाइदा दिन्छ, यो गर्छ, कहाँबाट लिएर आएर दिन्छ सर भन्नुहुन्छ, फेरि रातभरि के पढाए के भने जस्तो हुन्छ। त्यसकारण म थोरै फेरि यसलाई समराइज गरिदिइहाल्छु है त। हेर्नुस्, यो कम्पनीले ब्लकचेन टेक्नोलोजी बनाउँछ, सरकारहरूलाई, पब्लिक लिमिटेड कम्पनीजहरूलाई दिन्छ, पैसा लिन्छ। यो कम्पनीले बाइनान्स लगायतका एक्सचेन्जहरू जसले एक दिनमा $multi-billion कारोबार गर्छन् त्यहाँ लगानी गरेको छ, त्यहाँबाट मुनाफा गर्छ। यो कम्पनीले क्रिप्टो करेन्सी, डिजिटल करेन्सी आफै बनाउँछ, त्यसलाई बजारमा स्थापित गर्छ, त्यो डिजिटल करेन्सी बेचेर पैसा कमाउँछ। यस्ता 300 वटा भन्दा बढी प्रोजेक्ट छन्। सकिएन कुरा? बस त्यति नै हो, बाँकी त बुझ्दै जाउँला। अब यसले एउटा प्रस्ताव लिएर आएको छ। मेरो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिनको लागि मैले एउटा बोन्ड एग्रिमेन्ट प्रस्ताव गरेको छु, एउटा डिजिटल फाइनान्शियल टुल्स प्राप्त गरेको छु। अब यहाँनिर म तपाईलाई फेरि कुनै पनि चिजलाई तुलनात्मक रूपले बुझ्न सजिलो हुन्छ। आउनुहोस् तुलना गरौँ परम्परागत र औपचारिक फाइनान्शियल टुल्सहरूको बारेमा, जस्तो शेयर, डिबेन्चर, म्युचुअल फन्ड आदि इत्यादि। यस्ता किसिमका औपचारिक र परम्परागत फाइनान्शियल टुल्सहरूमा हामीले लगानी गर्ने गरेका छौँ या गर्ने गरिन्छ। अब जति बेलाबाट डिफाई को सुरुवात भयो, अभ्यास हुन थाल्यो, मान्छेहरूले अब डिजिटल, अब त्यस्तो कुनै औपचारिकता होइन, प्रत्यक्ष रूपमा डिजिटल टुल्सहरूमा मान्छेले इन्भेस्टमेन्ट गर्छन्। त्यही मध्ये पर्छ धेरै कुराहरू हो। त्यस्तै एउटा टुल हो जसको युनिट प्राइस छ $300, $500 र $1000 युनिट प्राइस हो। यसमा तपाईले मल्टिपल युनिट पनि बाइ गर्न सक्नुहुन्छ। यो किनेपछि के प्राप्त हुन्छ, के पाइन्छ हामीले, आउनुहोस् त्यसको बारेमा जानकारी हो। सबभन्दा पहिला यसको इकोसिस्टममा मार्स एकाडेमी छ र यो एकाडेमीले आफैले होइन, यसले युनिभर्सिटीसँग मिलेर यो टेक्नोलोजी सम्बन्धी ब्लकचेन र क्रिप्टोकरेन्सी सम्बन्धी शैक्षिक सामग्रीहरू तयार पारेको छ।
हो ती शैक्षिक सामग्रीहरू तपाईँलाई प्राप्त हुन्छ। तपाईँ जसरी फेसबुकमा जोडिनु भएको छ, गुगलमा जोडिनु भएको छ, त्यसै गरी यसको एउटा अनलाइन पोर्टलमा तपाईँको एउटा खाता खुल्छ र त्यो खाताबाट तपाईँले यो एजुकेसन प्राप्त गर्न सक्नुहुन्छ अडियो भिडियो र आर्टिकलको रूपमा। दोस्रो अलिकति बढी इन्ट्रेस्टिङ छ, बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली। कम्पनीले के भन्छ भन्दाखेरि तपाईले जति मूल्य बराबरको बोन्ड एग्रिमेन्ट किन्नुहुन्छ त्यसको 3 गुणा दिन्छु भन्छ। 3 गुणा, 3 टाइम्स। 300 हाल्नु हो भने 900, 500 हाल्नु हो भने 1500, 1000 हाल्नु हो भने 3000, 10000 हाल्नु हो भने 30000। कसरी दिन्छ? दैनिक 0.5% को हिसाबले, 0.5% को हिसाबले। यसरी आज हामीले जति पैसा राख्छौं भोलिबाट 0.5% को हिसाबले प्राप्त गर्दै जाँदाखेरि हाम्रो पैसा 3 गुणासम्म बढ्नको लागि 600 दिन लाग्छ अथवा 20 महिना लाग्छ। यो भयो। अब तेस्रो, बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम। भनेको यो कम्पनीले आफ्नो इकोसिस्टमबाट बेला बेलामा यस्ता डिजिटल फाइनान्शियल टुल्सहरू लिएर आउने गर्छ या अरूसँग मिलेर पनि लिएर आउने गर्छ। ती फाइनान्शियल टुल्सलाई ओपन मार्केटमा लिएर जानुभन्दा पहिला जो व्यक्ति यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिसकेको छ ती व्यक्तिहरूलाई पहिला सस्तो मूल्यमा किन्ने अवसर दिन्छ। फर एन एक्जाम्पल, कुनै एउटा पब्लिक लिमिटेड कम्पनीले क्यापिटल रेज गर्नको लागि आइपिओ लिएर आउँदाखेरि आइपिओ को युनिट जो व्यक्तिलाई पर्छ त्यो सेकेन्डरी मार्केटमा जाँदाखेरि या लिस्टेड भइसकेपछि त्यसको प्राइस अत्यधिक बढ्ने सम्भावना हुन्छ। सम्भावना भन्ने शब्दलाई नबिर्सिनु होला। त्यस्तै यहाँका यी फाइनान्शियल डिजिटल फाइनान्शियल टुल्सहरुमा पनि प्रिसेलमा हामीले किनेका टुल्सहरुको भोलि सेकेन्डरी मार्केटमा या ओपन मार्केटमा जाँदाखेरि अत्यधिक बढ्ने सम्भावना हुन्छ। हामी भन्दा पहिलो जेनेरेसनमा यसमा जोडिएका साथीहरूले आफ्नो मूल्यलाई धेरै गुणा 70 गुणा भन्दा बढी बनाइसकेको एक्सपिरियन्सहरु टेस्टिमोनीहरु हामीले सुन्ने गरेका छौं। अब यहाँनिर 3 एक्सेलरेटेड रिवार्ड्स भन्छ। बजारमा अरु धेरै कुराहरु देखिन्छन्, तपाई सुनेर जानेर बुझेर हात हालेर डढाएर या केही गरेर उपलब्धि गरेर आउनु भएको होला। तर फरक छ कुरा, त्यहाँ कमिसन र बोनस भन्ने वर्ड युज गरिन्छ। ती वर्ड नराम्रो भनेको छैन है मैले, तर यहाँ एक्सेलरेटेड रिवार्ड भन्ने वर्ड युज गरिन्छ। फरक छ। के फरक छ भने त्यहाँनिर जति परफर्मेन्स गर्यो भने पनि मान्छेले सम्भावना हुन्छ आफूले राखेको पैसासँग त्यसले सरकार राख्दैन। तर यहाँनिर हामीले राखेको पैसाको 3 गुणा भन्दा बढी कम्पनीले दिदैन। 600 दिन लाग्छ। तर होइन, कम्पनी आएको छ कम्युनिटी डेभलप गर्नको लागि, हामी आएको छौं पैसा बनाउनको लागि। कम्पनीले के भन्छ भने यदि तपाईले आफ्नो स्याटिस्फ्याक्सन अरूलाई शेयर गर्नुभयो र तपाईको मार्फतबाट कुनै व्यक्ति यसमा जोडिनु भयो भने उहाँलाई पनि हामी 0.5% डेली दिन्छौं नै। तर उहाँलाई जति दिन्छौं त्यसको सर्टेन अमाउन्ट अफ मनी तपाईलाई पनि थपेर दिन्छौं, किनकि तपाईको मार्फतबाट हाम्रो कम्युनिटीमा उहाँ जोडिनु भएको हो। त्यसले गर्दाखेरि अब तपाईको पैसा 3 गुणा हुनको लागि 600 दिन हैन, 500 दिन, 550 दिन, 500 दिन, 400 दिन, 300 दिन, 200 दिन, 100 दिन, 50 दिन, 10 दिन, 1 हप्ता, एकै दिनमा पनि तपाईको पैसा 3 गुणा हुन सक्छ। तपाईले कति कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा सहभागिता जानकारी गराउनु भएको छ यसको डिटेल्सहरु हामी आज प्रस्तुत गर्दैनौ। तपाईलाई लोभ लालच देखाएको जस्तो हुन सक्छ। हामी त यथार्थ टेक्नोलोजी यससँग जोडिएको अवसर शेयर गर्दै छौं। तपाईलाई जसले जोड्नु भएको उहाँकोसँग तपाईले डिटेल बुझ्न सक्नुहुन्छ भने हप्ताको 2 पटक अहिले अलरेडी फिक्स छ। रेगुलर हामीले यसको विषयमा ट्रेनिङ गर्ने गर्दछौं र त्यो बिजनेस पार्ट अफ द ट्रेनिङमा हामीले यसलाई कसरी यो एक्सेलरेटेड रिवार्ड्सहरु अर्न गर्न सकिन्छ भन्ने कुरा हामीले प्रस्तुत गर्न सक्छौं। र हामीले बोन्ड एग्रीमेन्ट किनेको भनेको त्यो प्यासिभ इन्कम हो। एकचोटी राखेपछि हामीले केही गर्नु परेन, त्यो अटोमेटिक आइ नै रहन्छ। त्यसलाई कसरी राख्ने कसरी निकाल्ने भन्ने कुरा चाहिँ हाम्रो ट्रेनिङ सेसनमा हुन्छ। प्रत्येक मंगलबार र शनिबार 2 पटक यो विषयमा अत्यन्तै जानकारी राख्ने, विश्वमै तपाईको चाहिँ अरु देशका नागरिकहरुसँग, विकसित देशका नागरिकसँग प्रतिस्पर्धा गर्न सक्ने लेभलको नलेज राख्नुभएका व्यक्तित्व हामीसँग हुनुहुन्छ। भाग्यले हामीले नेपाली भाषामा त्यस्ता वर्ल्ड क्लासका ट्रेनिङहरु जान्न सिक्ने मौका पाएका छौं। यो भयो। यति भन्दै अब हामीले पैसा राख्यौं 3 गुणा हुन्छ भन्ने कुरा गरिसकेपछि आउनुस् फेरि अर्को एउटा 8औं आश्चर्य मैले भनेको होइन, कुनै सामान्य मान्छेले भनेका हैनन्, अल्बर्ट आइन्स्टाइनले भनेका हुन्। अल्बर्ट आइन्स्टाइन भनेको सामान्य एकजना व्यक्ति मात्र हैनन् जसको कालखण्डबाट त विज्ञानको समयलाई नै 2 भागमा बाँडिन्छ, बिफोर आइन्स्टाइन र आफ्टर आइन्स्टाइन भनेर। त्यस्ता व्यक्ति के भन्छन्? कम्पाउन्डिङ इन्ट्रेस्ट इज द 8th वन्डर अफ द वर्ल्ड, ही हु अन्डरस्ट्यान्ड्स इट अर्न्स इट, ही हु डजन्ट पेज इट। सुन्नुस्, जसले E = mc² सापेक्षवादको वैज्ञानिक सिद्धान्त प्रतिपादन गरे, जसले विज्ञानको समयलाई नै तपाईको दुई टुक्रामा बाँडे विज्ञानलाई नै भने, त्यस्ता व्यक्तिले पनि वन्डर, त्यस्तो व्यक्तिको लजिकले पनि काम गर्न सकेन। त्यसलाई भनिन्छ कम्पाउन्डिङ इन्ट्रेस्टलाई 8th वन्डर उनले समेत भनेका छन् भने हामी म सामान्य मनुवाले त मैले यसको कुरा काट्नतिर म जानै सक्दिन। आउनुस्, इस्टिमेटेड यदि 1000 हामीले लगायौं, कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको 1000 ले केही पैसा कमाउँछ राइट, भोलि या पर्सि
या 10 दिनमा त्यो कमाएको पैसा जुन छ इन्ट्रेस्ट ब्याज मैले त्यसलाई फेरि साउको रूपमा लगानी गरेँ, द्याट इज कम्पाउन्डिङ इन्ट्रेस्ट। गर्दै गर्दै जसरी कमाएको पैसालाई फेरि लगानी गर्दै कमाएको पैसालाई फेरि लगानी गर्दै जाँदाखेरि 1000 आज लगानी गर्यो भने 2 वर्षमा 28,625 हुँदो रहेछ। यो जस्ट इस्टिमेटेड मात्रै हो। यदि 5,000 हामीले लगानी गर्यौं त्यसले कमाएको पैसालाई फेरि लगानी गर्दै जाँदाखेरि 1 वर्षमा 5,000 लगानी गर्दा 1 वर्षमा 25,000 हुँदो रहेछ भने 10,000 लगानी गर्दा 1 वर्षमा 51,000 हुँदो रहेछ। यो इस्टिमेटेड डाटा प्रस्तुत गरिसकेपछि फेरि आउनुस् वारेन बफेटको एउटा सन्देशका साथ मैले टुङ्ग्यौं, इफ यु डोन्ट फाइन्ड अ वे टु मेक मनी व्हाइल यु स्लीप देन यु हैव टु वर्क अन्टिल यु डाई। यदि हामी सुतेको बेला पनि पैसा बन्दैन भने हामी नमर्दासम्म चाहिँ काम गर्नुपर्छ भन्ने वारेन बफेटको सन्देश। यसलाई धेरै व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सबैजनाले आफ्नो जिन्दगी आफ्नो कथा व्यथा सबैजना हामीसँग छँदै नै छ। यति गरिसकेपछि अब म सिधै कन्क्लुजनतिर जान्छु। यदि बीचमा कोही साथीहरु जोडिनु भएको छ मेरो डिस्क्लेमर तपाईले छुटाउनु भयो भने म रिपिट गर्न चाहन्छु एकचोटी। हामी कसैलाई कन्भिन्स गर्न आएका होइनौ। हामी ब्लकचेन टेक्नोलोजी सँग रिलेटेड प्रविधिको जानकारी शेयर गर्न र त्यससँग जोडिएको अवसर शेयर गर्न आएका हौं। तपाईलाई कस्तो लाग्छ नितान्त तपाईको डिसिजन तपाई आफैले गर्नु होला। जब तपाईले यतिको प्रविधि र टेक्नोलोजी कम्पनीलाई म ट्रस्ट गरेर म अगाडि बढ्न सक्छु भन्ने डिसिजन लाग्छ भने जसले तपाईलाई इन्भाइट गर्नुभएको छ उहाँको मार्फतबाट डिजिटल्ली तपाई यसमा आबद्ध हुन सक्नुहुन्छ र जब आबद्ध हुनेछ त्यसपछि हामी एउटा टिमको रूपमा काम गर्छौं। टुगेदर वी क्यान अचिभ मोर। यसमा जोडिने व्यक्तिले कुनै एक्टिभिटिज गरेन भने पनि उसको पैसा 3 गुना भएर आउने भएको कारणले गर्दाखेरि यहाँ लस र लुज भन्ने कुरा छैन। यहाँ विन विन सिचुएसनमा हामीले काम गर्न सक्छौं। अब कन्क्लुजनमा मेरो तर्फबाट केही सन्देश म यहाँबाट जोड्न चाहन्छु। त्यसपछि हामी शेयरिङ प्रोग्राममा अथवा अरु साथीहरुको टेस्टिमोनी सुनौला र तपाईहरुको के जिज्ञासा रहेछ भने पनि हामी त्यतातिर जाउँला। ओके, मेरो सन्देश हामी 250 जना यहाँ छौं। सबैजनाको ब्याकग्राउन्ड हाम्रो फरक छ। आर्थिक अवस्था र हैसियत पनि हाम्रो फरक होला। कोही अत्यन्त सम्पन्नशाली पनि हुनुहुन्छ होला। कसैलाई दैनिक जीवन सर्भाइभ गर्नको लागि पनि संघर्ष गर्नुपर्ने हुन सक्छ। तर थप आम्दानी र थप पैसाले सबैलाई महत्त्व राख्छ नै। एक दोस्रो, कोरोना कहरले तपाई हामी मध्ये अधिकांशको आम्दानीमा असर परेको होला। सबै भनेको छैन मैले, अधिकांशको आम्दानीमा असर परेको होला। संसारमा मिलियन्स अफ मान्छेहरुको व्यवसाय धाराशायी भएको छ। यो असर अहिले पनि तपाईहरुलाई छँदैछ। तेस्रो कुरा, तपाई र मैले चाहे पनि नचाहे पनि आज डिजिटल प्रविधिको प्रयोग दिन दुगुना रात चौगुना, म फेरि रिपिट गर्छु, भोन्साले भन्नुभएको थियो कि प्रयोग बढ्दैछ। कल्पना गर्नुस् त तपाईसँग स्मार्टफोन छैन, इन्टरनेट छैन, 24 घण्टाको दिन काट्न सकिन्छ? सकिन्न। भने यो डिजिटल प्रविधिको विकास भइसकेको छ, हाम्रो हातमा आइसकेको छ भने यसलाई व्यवसायसँग किन नजोड्ने? यसलाई प्रयोग गरेर विश्वभरि रहेका सूचनालाई विश्वभरि रहेका मान्छेहरुसँग जोडेर आम्दानी गर्न सकिन्छ, आफ्नो व्यवसायिक क्षमता बढाउन सकिन्छ र त्यो पनि स्वतन्त्र रूपमा। डिजिटल डिभाइस त हामीसँग अब हामी भन्छौं नि मलाई अफिस जानु छ भन्छौं हामीले, मलाई पसल जानु छ, त्यो डिजिटल डिभाइस नै अब पसल हो, डिजिटल डिभाइस नै अफिस हो, त्यो नै बिजनेस हो। सम्पूर्ण चीज आज त्यही डिजिटल डिभाइसबाट गर्न सकिन्छ। मैले मात्र भनेको होइन, अघि विनोद चौधरीजीले पनि भन्नुभएको थियो होइन र? हो। त्यसकारणले यो एउटा जुन अपर्च्युनिटी हामीले तपाईसँग शेयर गर्यौं, एउटा यस्तो अपर्च्युनिटी हो। तपाई जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्था हुनुहुन्छ, जति पढ्नु भएको छ, जति लेख्नु भएको छ, कुनै त्यसले महत्त्व राख्दैन। जो जति जहाँ जुन अवस्थामा छ त्यही अवस्थामा यो सुन्दर अवसरलाई लिएर आफ्नो आर्थिक विकास गर्न सकिन्छ। बाँकी त तपाईको आफ्नो डिसिजन तपाईसँग छँदैछ। बट एउटा चीज, डिसिजन इज अ स्पार्कल व्हिच इग्नाइट्स एक्सन। जतिसुकै सुन्दर गाडी तपाईको अगाडि राख्यो भने पनि इग्निसन स्विच अन गरेन, स्टार्ट गरेन भने गाडी घुर्दैन। त्यस्तै जतिसुकै राम्रो अवसर भयो भने निर्णय गर्न सकिएन भने त केही पनि हुँदैन। त्यसकारणले रोशन सरले भन्नुहुन्छ, म दोहोऱ्याउँछु, तपाईले आमाको उपचार गर्ने पैसा, घरबाट तिर्ने पैसा, बच्चा बच्चीको फी तिर्ने पैसा अथवा कुनै त्यस्तो घर खेत गरेर त्यस्तो पैसा लिएर नआउनु होला। तर तपाईले 300, 1000, 500 को निर्णय गर्न सक्ने क्षमता तपाईसँग छ। मासिक बजेट नखलबलिने गरी छ भने तपाईले डिसिजन लिएर यसलाई अजमाउन सक्नुहुन्छ। बाँकी कुराहरु त फेरि तपाई